क्रिमिनोलोजी पार्ट वान अपराध शास्त्रको परिचय इन्ट्रोडक्सन अफ क्रिमिनोजी यस च्याप्टरभित्र हामीले मिनिङ एन्ड स्कोप अफ क्रिमिनोजी युटिलिटी अफ क्रिमिनोलोजी स्टडी मेथड अफ क्रिमिनोलोजी यी सबै कुराहरूलाई समेटेर अध्ययन गर्ने कोसिस गर्नेछौँ अपराध शास्त्रको बारेमा बुझ्नुभन्दा पहिला अपराध भन्ने के हो भन्ने कुरा बुझ्न जरुरी छ राज्यद्वारा निर्देशित कानुनको दृष्टिकोणमा कानुनले गर्नु भनेको कार्य नगर्नु र नगर्नु भनेको कार्य गर्नुलाई अपराध भनिन्छ यसैलाई सहज ढङ्गबाट बुझ्नुपर्दा राज्यको कानुन विपरीत हुने गरी गरिएका क्रियाकलापहरूलाई अपराध भनिन्छ क्रिमिनोलोजी भन्ने शब्दको उत्पत्ति कसरी भयो भन्दा ल्याटिन भाषाको क्राइमन र ग्रिस भाषाको लोगोस क्राइमन र लोगोस भन्ने शब्दबाट क्रिमिनोलोजी भन्ने शब्दको उत्पत्ति भएको हो यसरी यिनीहरूको शाब्दिक अर्थ हेर्ने हो भने ल्याटिन भाषाको क्राइमन भन्ने शब्दको अर्थ अपराध र ग्रिक भाषाको लोगोस भन्ने शब्दको अर्थ विज्ञान हुन्छ यसर्थ क्रिमिनोलोजी भन्ने शब्दको शाब्दिक अर्थ खोज्ने हो भने अपराधको विज्ञान भन्ने हुन्छ डेफिनेसन अफ क्रिमिनोजी वैज्ञानिक तवरले अपराधको अध्ययन गर्ने शास्त्रलाई अपराध शास्त्र भनिन्छ विशेष गरी यसले मानिस किन अपराधी क्रियाकलापमा संलग्न हुन्छ भन्ने कुराको अध्ययन गर्दछ क्रिमिनोलोजी इज द ब्रान्चेज अफ द सोसियोलोजी द्याट फोकसिज द प्राइमरली अन क्राइम एन्ड इट्स कजेस विथ द एन्ड गोल अफ हाउ टु स्टप इट अब यहाँनिर कुरो आउँछस् क्रिमिनोजी इज द ब्रान्चेज अफ द सोसियोलोजी समाजशास्त्रको एउटा अङ्ग हो भन्छ किन भन्ने प्रश्न उठला किन भन्दाखेरि समाजशास्त्र एक समाजको अध्ययन गर्ने शास्त्र हो भने अपराध कहाँ गर्दछ त भन्दा समाजमा गर्दछ र त्यो अपराधी पनि समाजकै एउटा अङ्ग हो एउटा व्यक्ति हो एउटा नागरिक हो सारासम्म एउटा परिभाषा भन्ने हो भने अपराधका कारण तथा त्यसका प्रेरक तत्त्वहरू के के हुन् र त्यसको रोकथामका लागि के कस्तो किसिमको दण्ड प्रणाली उपयुक्त हुन्छ भन्ने कुराको अध्ययन गर्ने शास्त्रलाई नै अपराध शास्त्र भनिन्छ नेचर अफ क्रिमिनोलोजी अपराध शास्त्रको प्रकृति अपराधशास्त्रको प्रकृति यस्तो नै हुन्छ भनेर भन्न कठिन छ किनकि अपराध र अपराधशास्त्रको विकास समाज तथा राष्ट्र अनुसार फरक फरक हुने गर्दछ कुनै समाजले अपराध हुन्छ भनेर घोषणा गरेका कुराहरू अर्को समाजमा अपराध नहुन पनि सक्दछन् अपराधशास्त्रको प्रकृति यस्तो नै हुन्छ भनेर पहिचान गर्नका निम्ति विभिन्न किसिमका कठिनाइहरू भए तापनि अपराधशास्त्रको निम्न किसिमको प्रकृति रहन्छ पहिलो छ युनिभर्सल नेचर अफ क्राइम अपराधको सर्वव्यापकता मानव सभ्यताको विकास सँगसँगै अपराध तथा अपराधिक क्रियाकलापहरूले झन्झन ज्वरो गाड्दै गइरहेको पाउन सकिन्छ हरेक समाजमा आज अपराध हुने गर्दछ अर्थात् अपराध नहुने समाज खोजेर पनि भेटाउन नसकिने किसिमको अवस्था आइसकेको छ तसर्थ अपराध शास्त्रको एउटा मुख्य प्रकृति भनेकै अपराधको सर्वव्यापकता हो चेन्जिङ क्यारेक्टर अफ क्राइम अपराधको परिवर्तनशीलता समाज र राष्ट्रको कर्मिक विकास सँगसँगै अपराध शास्त्रले पनि आफ्नो स्वरूप परिवर्तन गरिरहेको छ समाजमा विभिन्न किसिमका नयाँ अवधारणाहरूको विकास भइरहेको छ यस सँगसँगै अपराध शास्त्रको पनि विकास भइरहेको छ हिजो कुनै कुरा अपराध हुन्छ भनेर किटान गरिएका कुराहरू आज राज्य कानुनले नै त्यसलाई अपराध नहुने क्रियाकलाप भनेर स्वीकारेको पाइन्छ भने हिजो समाजले अपराध नहुने भनेर छोडिदिएका कुराहरूलाई पनि आज आएर राज्य कानुनमा यस्तो कुरालाई अपराधी क्रियाकलापमा समावेश गरिएको छ यसरी समाजको परिवर्तनशीलता सँगसँगै अपराध शास्त्रमा पनि परिवर्तनशीलता रहेको पाइन्छ अपराध शास्त्रको परिवर्तनशीलतालाई पनि अपराध शास्त्रको प्रकृति मानिन्छ स्कोप अफ अप क्रिमिनोलोजी अपराध शास्त्रको क्षेत्र अपराध शास्त्रको क्षेत्र भन्नाले यस अन्तर्गत अध्ययन गरिने विभिन्न किसिमका विषयवस्तुहरूलाई जनाउँदछ सदरल्यान्डका अनुसार अपराध शास्त्रको अध्ययनको क्षेत्रभित्र निम्नलिखित कुराहरू पर्दछन् सोसियोलोजी अफ ल कानुनको समाजशास्त्र यस अन्तर्गत फौजदारी कानुनको निर्माण त्यसको विकास र संशोधनको अध्ययन गरिन्छ समाजमा त्यस किसिमको कानुनको असर र त्यसको प्रभावको समेत अध्ययन गरिन्छ साथसाथै देशको फौजदारी कानुनको विदेशी फौजदारी कानुनसँग तुलनात्मक अध्ययन समेत गरिन्छ र यस प्रकार समग्र रूपमा भन्ने हो भने फौजदारी कानुनको निर्माण र त्यसको क्रमिक विकासको अध्ययन सोसियोलोजी अफ द ल अन्तर्गत गरिन्छ इटियोलोजी अफ ल अपराधको कारणशास्त्र यस अन्तर्गत अपराधलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुराको अध्ययन गरिन्छ यस अन्तर्गत अपराधका कारण तथा त्यसका प्रेरक तत्त्वहरूको खोजी गरिन्छ साथसाथै समाजमा अपराधलाई के कसरी घटाउन वा रोकथाम गर्न सकिन्छ भन्ने कुराको समेत अध्ययन गरिन्छ पेनोलोजी दण्डशास्त्र समाजमा अपराध घटिसकेपछि अपराधीलाई के कति र कस्तो प्रकारको दण्ड प्रणाली उपयुक्त हुन्छ भन्ने कुराको अध्ययन गरिन्छ साथसाथै अपराधको दण्ड भोगिसकेका व्यक्तिहरूलाई समाजमा पुनः कसरी सामाजिकीकरण गर्न सकिन्छ भन्ने कुराको अध्ययन समेत यसै अन्तर्गत गरिन्छ युटिलिटी अफ क्रिमिनोजी अपराध शास्त्रको उपयोगिता अपराध शास्त्रको उपयोगिता निम्नाअनुसार उल्लेख गर्न सकिन्छ अपराध शास्त्रले अपराधका कारण र त्यसका प्रेरक तत्त्वहरूको बारेमा जानकारी दिन्छ अपराध शास्त्रले अपराध नियन्त्रणका उपयुक्त उपायहरू अवलम्बन गर्नका लागि सहयोग गर्दछ दण्डले पार्ने असर र त्यसको प्रभावकारिताका बारेमा बुझ्न सहयोग गर्दछ फौजदारी कानुनको निर्माण र विकासका लागि मद्दत गर्दछ अपराध भइसकेपछि दण्ड दिनुभन्दा पनि अपराध हुने अवस्था नै सिर्जना हुन नदिने कुरामा जोड दिनु साथसाथै अपराध शास्त्रले अपराधका कारण त्यसका प्रेरक तत्व तथा पत्ताहरू लगाई विभिन्न किसिमका अपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्नका निमित्त मात्रै भूमिका खेल्दैन बल्कि अपराध गरेर दण्ड भोगिसकेका व्यक्तिहरूलाई समाजमा पुनर्स्थापना गरेर एउटा सन्तुलित समाजको निर्माणका निमित्त समेत यसले महत्वपूर्ण भूमिका खेलेको हुन्छ स्टडी मेथड्स अफ क्रिमिनोजी अपराध शास्त्रका अध्ययन विधिहरू अपराध शास्त्र अपराधको एक वैज्ञानिक तौरबाट अध्ययन गर्ने शास्त्र हो जसले अपराध र अपराधीहरूका बारेमा विभिन्न किसिमका खोज तथा अनुसन्धान व्याख्या तथा विश्लेषण गर्नका निमित्त विभिन्न तौर तरिका तथा विधिहरूको प्रयोग गर्दछ जसलाई अपराध शास्त्रका अध्ययन विधिहरू भनिन्छ जुन निम्न अनुसार रहेका छन् स्ट्याटिस्टिक्स स्टडी म्याथड्स तथ्याङ्क अध्ययन पद्धति यस अध्ययन पद्धतिमा विभिन्न स्रोतहरूबाट अपराध तथा अपराधिक क्रियाकलापसँग सम्बन्धित तथ्याङ्कहरूको सङ्कलन गरिन्छ जस्तो कुनै निश्चित क्षेत्रमा निश्चित समयावधिभित्र के कति संख्यामा अपराधिक क्रियाकलापहरू घटे कस्ता प्रकृतिका अपराधहरू भए कति र कस्ता किसिमका अपराधीहरू संलग्न रहे अपराधका मुख्य कारक तत्त्वहरू के के रहे लगायत अपराधसँग सम्बन्धित अन्य विविध किसिमका तथ्याङ्कहरू फरक फरक समावधिमा सङ्कलन गरी तिनीहरू बीच तुलनात्मक अध्ययन गरिन्छन् जसबाट अपराधका कारक तत्वहरूको पहिचान गर्ने भविष्यमा हुन सक्ने अपराधिक क्रियाकलापहरूको पूर्वानुमान गर्ने साथसाथै राज्यले त्यस्ता अपराधिक क्रियाकलापहरूलाई निराकरण गर्नका निमित्त अवलम्बन गर्नुपर्ने नीतिहरूको बारेमा जानकारी लिइन्छ तथ्याङ्क अध्ययन पद्धति सर्वाधिक प्रचलनमा रहे तापनि यस अध्ययन पद्धतिका निम्न दोषहरू रहेका छन् प्राप्त तथ्याङ्कहरू विश्वसनीय नै हुन्छ भन्ने छैन तथ्याङ्कका विभिन्न स्रोतमध्ये कुन चाहिँ स्रोत बढी भरपर्दो हो भन्ने यकिन गर्न कठिन हुने समाजमा भएका सबै अपराधी प्रहरी समक्ष नै पुग्छन् भन्ने छैन केस स्टडी म्याथड वैयतिक जीवन अध्ययन पद्धति कुनै पनि व्यक्ति जन्मजात अपराधी हुँदैन व्यक्तिलाई अपराधी बनाउने र हुर्काउने काम समाजमा हुन्छ समाजको कुन अवस्थाले र कुन कुप्रभावले गर्दा कुकर्म गर्नका निमित्त प्रेरित भयो भन्ने कुरा पत्ता लगाउनका निमित्त अपराधीसँग सिधा सम्पर्कमा रहे अपराध गर्नुको कारण तथा त्यसका प्रेरक तत्त्वहरूको बारेमा जानकारी लिने प्रयास गरिन्छ जीवनका घटना तथा अन्य विविध तत्त्वहरू जस्तो उसको शिक्षा दीक्षा घर परिवार छरछिमेक ऊ हुर्किएको वातावरण आदि कुराहरू जानकारी लिने प्रयास गरिन्छ यस अध्ययन पद्धतिका सीमाहरू निम्नअनुसार रहेका छन् अपराध गरेर दण्ड भोगिसकेका व्यक्तिहरूको बारेमा मात्रै अध्ययन गर्न सम्भव हुन्छ अव्यावहारिक र बढी खर्चिलो भएका कारणले गर्दा विकसित राष्ट्रहरूका लागि मात्रै बढी उपयोगी मानिन्छ एक्सपेरिमेन्टल मेथड प्रयोगत्मक पद्धति यो एक प्रयोग र अनुभवमा आधारित अध्ययन पद्धति हो यसमा चाहिँ निश्चित अपराधीहरूमा अनुभव र प्रयोगमा आधारित भएर विभिन्न किसिमका दण्ड तथा उपचार विधि प्रयोग गरी अध्ययन गरिन्छ यी थिए अपराध शास्त्रका मुख्य अध्ययन मुख्यहरू यस बाहेक पनि अन्य अध्ययन विधिहरू छन् जसमा अपराधी पीडित अध्ययन पद्धति र नमुना विधि आदि अपराधी पीडित अध्ययन पद्धति केवल अपराधीलाई दण्ड दिएर मात्रै अपराधिक समस्याको समाधान हुँदैन बल्कि अपराधी पीडितलाई क्षतिपूर्ति दिलाएर उनीहरूलाई समाजमा पुनस्थापना गरेमा मात्र एउटा सन्तुलित न्याय प्रणालीको विकास हुन्छ भन्ने कुरामा जोड दिन्छ नमुना विधि यस विधि अनुसार अपराधिक एउटा नमुना अनुसार अन्यको पनि त्यस्तै अनुसारको व्याख्या विश्लेषण एवं सूचनाको स्रोत मानि अध्ययन गर्ने गरिन्छ यस विधिले विशेष गरी अपराधको प्रवाह रोक्नका निमित्त मुख्य भूमिका खेल्दछ क्रिमिनोलोजी भर्सेस भेक्टिमोलोजी अपराध शास्त्र र दण्डशास्त्र बिच निम्न किसिमको भिन्नता रहेको पाइन्छ सबैभन्दा पहिलो छ अर्थमा भिन्नता क्रिमिनोलोजी भन्नाले अपराधको विज्ञानलाई बुझिन्छ भने भेक्टिमोलोजी भन्नाले पीडितको विज्ञानलाई बुझिन्छ त्यसपछि रहेको छ परिभाषामा भिन्नता अपराध र अपराधका कारणहरूको सम्बन्धमा अध्ययन गर्ने शास्त्रलाई अपराध शास्त्र भनिन्छ भने पीडितहरूको सम्बन्धमा अध्ययन गर्ने शास्त्रलाई पीडित शास्त्र भनिन्छ त्यसपछि तेस्रो छ विषयवस्तुमा भिन्नता अपराधका कारण प्रेरक तत्त्व दण्ड प्रणाली र पीडकलाई दण्ड भोगिसकेपछि पुनः समाजमा सामाजिकीकरण गर्ने आदि विषयवस्तुहरू अपराधशास्त्रका अध्ययनका मुख्य विषयवस्तुहरू हुन् भने अपराध हुनु अघि र पछि पीडितहरूको अवस्था अपराध हुनुमा पीडितको भूमिका पीडितको उपचार क्षतिपूर्ति कानुनी तथा सामाजिक संरक्षण पीडित शास्त्रका अध्ययनका मुख्य विषयवस्तुहरू हुन् यदि यहाँलाई यो च्याप्टरको पिडिएफ फाइल चाहिएको छ भने डिस्क्रिप्सनमा लिङ्क चेक गर्न नसुटाउनुहोला यी र यस्तै लिगल एजुकेसनल भिडियोजहरू हेर्नका लागि नेपाल कानुन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अपराध शास्त्रको पार्ट टू लिएर हामी छिटै नै उपस्थित हुनेछौँ यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद